नमस्ते एन्ड स्वागत छ मेरो रिजनलमा। आज म तपाईँहरूलाई ज्याम्प कसरी डाउनलोड गरेर इन्स्टल गर्ने भन्ने कुराहरू सिकाउन गइरहेको छु। सर्वप्रथम त हजुरहरूले डाउनलोड ज्याम्प डाउनलोड गर्नलाई चाहिँ हजुरले अपाची फ्रेन्डली भनेर एउटा साइट छ हाम्रो, त्यो साइटमा गएर अपाचीलाई डाउनलोड गर्नु सक्नुहुन्छ। यसमा हाम्रो विन्डोजको लागि विन्डोज दिएको छ, लिनक्सको लागि लिनक्स भर्जन दिएको छ, र म्याकको लागि म्याक ओएक्स दिएको छ। मैले विन्डोज 7 को लागि यहाँ क्लिक गरेँ र यहाँनिर हाम्रो डाउनलोड सुरु भइसकेको छ। यसको साइज एराउन्ड 149 MB छ, होइन? मैले सुरुमै डाउनलोड गरिसकेको छ र मैले अहिले चाहिँ गरिनँ, यसलाई पज गरेँ। मैले डाउनलोड चाहिँ सुरुमै गरिसकेको छ। यहाँनिर हाम्रो मैले डाउनलोड गरेको फाइल छ, यसलाई मैले रन गरेँ, ओके यस गरेँ। यस गरिसकेपछि हाम्रो एउटा सेटअप गर्ने टुल्स खोल्नुपर्ने हुन्छ। ओके गरेँ मैले र नेक्स्ट गरेँ। अपाचे र हाम्रो सर्भरहरू सबै मैले MySQL पनि यहाँ इन्स्टल गर्ने भएर सबै कुरा मार्क गरेको छ र नेक्स्ट गरेँ। यो कुनै अहिले यो मैले सी ड्राइभमा नगरिकन, सी ड्राइभमा प्रायः जस्तो यो सी ड्राइभमा गरिन्छ, तर सी ड्राइभमा गर्नु यो एकदमै नराम्रो हो, किनकि कहिले हाम्रो कम्प्युटर रिस्टार्ट हुँदाखेरि सी ड्राइभको पार्ट चाहिँ हामीले फर्मेट गर्नुपर्ने हुन्छ। त्यही भएर मैले यहाँ अर्को कुनै ड्राइभमा मैले इन्स्टल गरेँ यसलाई। ओके मैले अहिले डी ड्राइभमा या कुनै ड्राइभमा, ओके ए ओके ई ड्राइभमा गरेँ। ई ड्राइभमा एउटा कुनै फोल्डर, न्यू फोल्डर बनाएँ मैले एउटा कुनै, ओके एसआइटी साइट भनेर एउटा फोल्डर बनाएँ, त्यो साइटमा मैले सिलेक्ट गरेर र नेक्स्ट गरेर यसमा ओके इन्स्टल गरेँ र ब्राउजर पनि एउटा सिलेक्ट गरेँ मैले, यिनीहरूलाई पनि इन्स्टल गरेँ। यो प्याकेज इन्स्टल हुनेछ, केही समय लाग्छ यसको लागि। यो अलिक कम्प्युटर स्लो भएको कारणले पनि यो अलिकति स्लो भएको हो, तपाईँ कम्प्युटरमा फास्ट हुनसक्छ। ओके यो ज्याम्प इन्स्टल गर्दाखेरि यो लोकल होस्ट, यो ज्याम्पको काम चाहिँ के हो भन्दाखेरि यो कम्प्युटरलाई हाम्रो लोकल होस्ट बनाइदिन्छ, जसले गर्दा हामीले पिएचपीहरू रन गर्न मिल्छ यसमा। प्रोग्रामिङ यो सर्भर साइड प्रोग्रामहरू चाहिँ हामीले रन गरेर चलाउन मिल्छ यसमा। हाम्रो पिएचपीमा एसक्युएल पनि बाई डिफल्ट इन्स्टल हुन्छ, यहाँनिर एसक्युएल पिएचपीहरू अपाचेहरू चाहिँ हामीले यसमा चलाउन सकिन्छ इन्स्टल भइसकेपछि। यसमा हामीले पछि हाम्रो वर्डप्रेसहरू पनि हामीले चलाउन सकिन्छ, साथसाथै अरू डिफ्रेन्ट कुराहरू, धेरै कुराहरू चाहिँ हामीले जुन चाहिँ सर्भर साइडमा हालेर रन गर्नुपर्ने सफ्टवेयरहरू चाहिँ यो लोकल होस्टमा हालेर, यानि कि ज्याम्पको एचटिपिएस डक्समा फोल्डरमा राखेर हामीले चलाउन सकिन्छ। अघि सकिने लागिसकेको छ, केही समय वेट गर्नुहोस् हजुरहरू पनि। सकिने लागिसकेको छ, केही समय ढिलो गर्नु होला। ओके लास्ट यसरी लागि छ। यो ज्याम्प जस्तै हजुरहरूले त्यो ज्याम्पै इन्स्टल नगरिकन अरू पनि हामीसँग छ, लोकल होस्टमा इन्स्टल गर्नुहुने व्याम्पहरू छ, व्याम्प सर्भरहरू ज्याम्पहरू छ। प्रायः जस्तो यो ज्याम्प चाहिँ अलिक सिम्पल सुइटेबल हुने कारणले गर्दाखेरि, यसलाई रन गर्न पनि अलिक सजिलो हुने कारणले गर्दाखेरि प्रायःले चाहिँ ज्याम्प इन्स्टल गरेको देखिएको पाइयो। सो आई एम अल्सो युजिङ, म पनि ज्याम्प युज गर्दैछु। ओके 75 कम्प्लिट भइसकेको छ, अब केही सेकेन्डमै हाम्रो ज्याम्प इन्स्टल हुन गइरहेको छ। इट्स अलमोस्ट हाम्रो सकिलाइसकेको छ इन्स्टलिङ प्रोसेस। ओके है हामीले फिनिस भइसकेको छ ज्याम्प, र हाम्रो ज्याम्पको एउटा प्यानल खुल्छ स्टार्ट गर्नुपर्ने, यो खुलेको छैन। ओके इङ्ग्लिस गरेँ मैले, सेभ गरिदिएँ,
रैम को हम कंट्रोल पैनल खुल्छ जहाँ से हमें अपाची हम पीएचपी माइएसक्यूएल रन कर पड़ने हो ओके यहाँ मैं लोकल होस्ट टाइप करें अलग कहीं आगे इसलिए क्योंकि खुले रखे एक वेट कर जैम्प कंट्रोल नहीं लोड भैर छेन ओके माफ कर एमपीपी जैम्प मैं मेरे में पैल्हे इंस्टल थी ओके इसमें आएर हमें यहाँ अपाची भी इंस्टल कर माइएसक्यूएल भी इंस्टल गये हम यहाँ गए हम लोकल होस्ट रन भेन तो ओके रन भयो रन भएर हामी लोकल होस्ट यहाँ हामी पिएचपी माइएस एडमिनमा गएर क्लिक गर्छौँ र कुनै क्युरीहरू रन गर्नु छ भने चाहिँ हामी यहाँ गएर ओके पिएचपीमा एडमिनमा हामी कुनै क्युरीहरू रन गर्नु छ भने चाहिँ हामी एसक्युएलमा गएर ओके यहाँनिर गएर हामी क्युरीहरू चाहिँ रन गर्छौँ जस्तै हामीले कुनै टेबल डाटाबेस रन छ भने क्रिएट क्रिएट डाटाबेस ओके कुनै मैले यहाँ नभएको बनाएँ ओके स्कुल डाटाबेस बनाएर मैले यहाँनिर गो गऱ्यो भने यहाँनिर एउटा स्कुलको डाटाबेस बनाइसकेको छ यहाँ ओके आजको लागि यो भिडियोमा पज गरेछु हामी नेक्स्ट टाइम एसक्युएलको क्युरीहरूको बारेमा भिडियो बनाएर म तपाईँहरूलाई प्रस्तुत गर्नेछु आजलाई।